नमस्कार कार्यक्रम हेरी नाटकसम्म यहाँलाई स्वागत छ म डम्बर सेन्चुरी समसामयिक विषयवस्तुमा प्रस्तुत गरिने कार्यक्रम हेरी नाटक छु यदा कदा पनि हामी फरक वा पृथक विषयवस्तुलाई पनि लिएर तपाईँ समक्ष कुराकानीका साथमा उपस्थित हुने गर्छौँ अतिथि लिएर आज हामी त्यस्तै एउटा पृथक विषयवस्तुका साथमा उपस्थित भएका छौँ विषयवस्तु कलाकारिता विषयवस्तु एउटा परिकल्पना मन मस्तिष्कमा कुनै कुरा उब्जिन्छ त्यसलाई वास्तविकतामा लिएर प्रष्ट पार्न सक्ने क्षमता एउटा कलाकारको हो र कलाकारितामा आधारित त्यही परिकल्पनाका विषयमा कुराकानी गर्नको लागि आज हामी यस्ता व्यक्तित्वसँग उपस्थित भएका छौँ स्टुडियोमा उनी तिनवटा विषयवस्तुसँग सम्बन्धित व्यक्तित्व बहुप्रतिभाशाली भनेर पनि हामी भन्न हिचकिचाउनु पर्ने अवस्था देखिँदैन उनी कलाकार उनी एउटा पेसाले इन्जिनियरिङ अथवा इन्जिनियर अनि त्यसमा पनि विशेष गरेर राष्ट्रप्रतिको योगदानका लागि राष्ट्रप्रति केही दिउँ भन्ने भावनाले आफ्नो ती दुईटै कलाकार अथवा त्यो दुईटै पेसालाई कलाकारिता र इन्जिनियरिङ पेसालाई फ्युजन गरेर संयोजन गरेर एउटा परिकल्पना गरेर राष्ट्रलाई योगदान गरिरहनु भएको व्यक्तित्व पर्यटकीय क्षेत्रका परिकल्पनाकार एवं कलाकार बिक्रम श्रीसँग आज हामी कुराकानीमा उपस्थित भएका छौँ उहाँलाई लिएर त्यसका लागि बिक्रम श्री आजका अतिथिलाई स्वागत गर्न चाहन्छु बिक्रमजी कार्यक्रममा स्वागत छ तपाईँलाई धन्यवाद धन्यवाद आरामै हुनुहुन्छ ठिक छु हिउँदा छ जाडो छ जाडो भर्खरै पहाडबाट आयौँ पहाड निकै चिसो छ तराई पनि चिसो छ तराई र पहाडको चिसो अलिक फरक छ अलिक फरक छ पहाडमा न्यानो खालको चिसो भन्दा पनि अलिक लाटो खालको चिसो भन्छन् होइन तराईमा चाहिँ निकै तिखो खालको चिसो पहाडमा शीतलहरले मर्यो मान्छे भनिँदैन त्यहाँको चिसो जीवनको लागि एकदमै उपयोगी छ हामी कहाँ यो तराईको जुन चिसो छ यो सजिलो छैन भित्री चिसो हुन्छ वास्तविक बसाइ चाहिँ हजुरको कहाँ हो इटरी इटरी नै हो इटरीलाई आफ्नो एउटा जन्मथलो मानेर अथवा आफ्नो वासस्थान मानेर तपाईँले राष्ट्रप्रति योगदान गर्नको लागि आफ्ना कदमहरू उठाइरहनु भएको छ विशेष गरेर तपाईँ प्रदेश नम्बर एकको बसाइ हो व्यक्तित्व प्रदेश नम्बर एकको एउटा लोगो पनि तपाईँले परिकल्पना गर्नुभयो तपाईँले निर्माण गर्नुभयो होइन तपाईँ कलाकार एउटा कलाकार एउटा इन्जिनियर एउटा परिकल्पनाकार यो तिनैवटा विषयवस्तुलाई सम्हालेर अगाडि बढिरहेको विक्रम श्री वास्तविक चाहिँ के हो एउटा तिनवटाको सम्मिश्रण हो संयोजन हो संयोजन हो विक्रम श्री तिनवटा विषयवस्तुसँग एउटा विधा मात्रै होइन तिनवटा विधालाई संयोजन गरेर अगाडि बढिरहेको छ कसरी सम्भव छ यो भाषा मात्रै हो तिनवटा भाषा कोही मान्छे जान्दछ खालि त्यसको मूल तत्त्व त एउटै हो चित्रबाट बोले पनि मूर्तिबाट बोले पनि गीतबाट बोले पनि नृत्यबाट बोले पनि कविताबाट बोले पनि काव्य त काव्यै हो नि काव्य एउटा यसमा पनि के छ भन्दाखेरि हामीले विगतमा त्यो नभएको कारणले अलिकति सजिलो देखिन्न जस्तो इन्जिनियरिङ पार्ट हो एउटा टेक्नोलोजीको कुरा हो त्यो त्यसमा ज्यामिति छ त्यसमा गणित छ त्यो धेरै फरक छ अब यता अर्को पार्ट हो सौन्दर्यकरणको पार्ट हो त्यसमा लयात्मकता रेखाङ्कनका कुरा छ अलिक फरक विधाहरू छ भावना जोडिने कुराहरू छन् संस्कृतिका कुरा यी सबै कुराहरूको समावेश यही त पर्यटन हो पर्यटनमा यो कुराको हामी उपयोग मनोरञ्जन होइन दृश्यावलोकन पर्यटन भनेको मनोरञ्जन दृश्यावलोकन यसलाई एउटा मनलाई आधारित मानेर उसले आफ्नो मनलाई बहलाउनको लागि कुनै एउटा दृश्य ऊ हेर्न चाहन्छ रमाइलो ठाउँमा ऊ जान चाहन्छ बस्न चाहन्छ केही समय त्यहाँ बिताउन चाहन्छ त्यो एउटा पर्यटन पर्यटन यति मात्रै पनि छैन पर्यटनको परिभाषा धेरै फराकिलो छ
हामीले पर्यटनलाई खासै उपयोग अनुभूत गर्न सकेका छैनौँ सक्रियको अवस्था छैन नेपालीहरूमा जस्तो अब मैले सुरु सुरुको समयमा हामीले पर्यटनको कुरा हेर्दाखेरि एउटै चाहिँ देखिन्थ्यो कि वनभोज खान जाने होइन गर्ने अनि त्यहाँ के दृश्य त्यति मात्रलाई एउटा सन्तुलनमा ल्याउने तर त्यसो होइन रहेछ होइन हुएन साङ एउटा पर्यटक थिएछन् होइन त्यस्ता त्यस्तो अनुभूति हुन्छ पर्यटकहरूमा पर्यटकहरू केही दिन्छन् र केही प्राप्त गर्छन् यो पर्यटनको परिभाषा चाहिँ जुन पहिले चाहिँ हामीले नबुझिरहेको अवस्था थियो अहिले त्यो अवस्था छैन अहिले धेरै फड्को मार्दै हामी अगाडि बढेको अवस्था छ त्यत्रो भिन्नता छ इन्जिनियरले ज्योमेट्रीको कुरा गर्नुभयो ज्योमेट्रीको प्रयोग गरेर अनि हिसाबको प्रयोग गरेर उसले आफ्नो इन्जिनियरिङ पेसालाई अप्नाएर बस्छ हो हो तर उसले मनोभावनाभित्रबाट आफ्नो मनोभावनामा आएको कल्पनालाई व्यक्त गर्न पनि त्यहाँ त सक्दैन जस्तो लाग्छ नि सक्दैन तर सबैले त नसक्ने होइन कसैले त्यो प्रतिभा हुनसक्छ यदि उसमा त्यो काव्यिक क्षमता छ भने होइन जस्तो अहिले हामी हेरौँ न नेपालको सम्पूर्ण पुरानो धरोहरहरू हामीले हेऱ्यौँ लिच्छवी कालको मल्लकालको त्यो कलाहरू अहिले पनि हामी देखाइरहेछौँ विदेशीहरूलाई त्यो कला बनाउने पनि इन्जिनियर हुन् ती इन्जिनियर हाम्रै पुर्खाहरू हुन् होइन उहाँहरूमा र अहिलेको इन्जिनियरमा के भिन्नता थियो त अहिलेको इन्जिनियरले बनाएको कुनै कुरा त्यत्रो आकर्षक छैन सलाइबट्टे घर भन्छौँ हामी चारपाटा भएका घरहरू बनाएका छन् उनीहरूले सेन्ट्रल ग्राभिटीको सिद्धान्त बाहेक अर्को केही पनि प्रयोग गर्नु जानेका छैनन् तले जो मन्दिर हेर्नुहोस् न त्यो चुकुल चुकुल चुकुलले त्यसलाई अड्याएको छ 90 सालमा पनि भत्किएन तर त्यो लचकदार छ त्यो त्यसमा कुनै चाहिँ त्यो इन्जिनियरिङ कुरा हेर्नुहोस् त कसरी गरिएको छ यो के हो भने त्यहाँ तपाईँहरूले त ज्योमेट्रिकल तरिकाले गर्ने इन्जिनियरिङ र तलेजु मन्दिरको इन्जिनियरिङमा धेरै भिन्नता त्यसमा काम्य छ त्यसमा कला छ धेरै भिन्नता पाइन्छ इन्जिनियरिङ त्यहाँ छैन कलाकारिता छ फ्युजन छ इन्जिनियरिङ त्यहाँ छैन कलाकारिता छ त्यसलाई भनेर भन्न पनि सक्नुहुन्छ त हो नि त सकिन्छ त त्यसमा समायोजन छ फ्युजन गरेर त्यहाँ आएको हो तर अहिले चाहिँ इन्जिनियरले इन्जिनियरिङ मात्रै गर्छ मस्तिष्क केन्द्रित काम बढी देखिन्छ आत्मकेन्द्रित कामहरू देखिँदैन जस्तो पुलहरू हामी हेरौँ हामी नेपाल यति सुन्दर मुलुक होइन एउटा कलभर्ट बनाउँदाखेरि पनि हामी अलिकति आर्क किसिमको होइन अब त्यसको चाहिँ रेलिङहरू पनि अलिकति हाम्रो नेपाली जस्तो कि हाम्रो त परम्परामा हाम्रो घरहरूको बारदलीहरू छ त्यो बारदलीको बुट्टाहरू त्यहाँ किन हाल्न सकिँदैन होइन सकिन्छ नि त्यसलाई आर्क किसिमको गर्ने छेउछेउमा केही क्यारीहरू तयार गरेर त्यहाँ चाहिँ बिरुवाहरू प्लान्टेसन गर्ने पनि ठाउँ राखिदिने गर्दा त कलभर्टमा पनि फोटो खिच्ने ठाउँ हुन्छ नि त्यो कला र प्रविधिको फ्युजन छैन सिधासिधी हामीले चाहिँ के गर्छौँ जुन सेट्रिनको डिजाइनहरू हेर्नुहोस् होइन सेट्रिनमा कलाकारले काम गर्नुपर्छ तर सेट्रिनमा ठेकेदारले काम गर्छ होइन यो चाहिँ यो इन्जिनियरिङको पाटोले हाम्रो इन्जिनियरले डिजाइन गर्छ ठेकेदारले काम जिम्मा लिन्छ उसले गरिदिन्छ त्यस्तो छ उसको कल्पनामा जस्तो आयो त्यस्तै गरिदिन्छ ठेकेदारले इन्जिनियरले त अर्कै तरिकाले इन्जिनियरिङको पाटो सम्हालेको हुन्छ अब यसमा तपाईँ कलाकार कस्तो कलाकार मैले टुरिज्ममा चाहिँ ब्युटिफिकेनिस्टको काम गरिराखेको छु र प्लानिङमा कन्सेप्ट मेकरको काम गरिरहेको छु मूर्ति पनि बनाउनुहुन्छ तपाईँ बनाउँछु विशेष गरेर मूर्तिकारको रूपमा पनि तपाईँलाई पहिचान गरिन्छ मूर्तिकार बिक्रम श्री मूर्तिहरू बनाउँदाखेरि कस्ता कस्ता खालको मूर्तिहरू तपाईँले अहिलेसम्म बनाइरहनु भएको छ शालिकहरू अनि केही अभिव्यक्तिजन्य मूर्तिहरू र पछिल्लो समय अलिकति व्यावसायिक मूर्तिहरूको काम पनि भएको छ र अब आफैले गर्ने मात्रै नभएर अहिले चाहिँ सिक्नेहरूको पनि मेरो चाहिँ अब 20-22 जना मेरो ममा यो केही वर्ष पहिले सम्ममा हामीले 20-22 जना प्रशिक्षार्थीहरू उहाँहरू इस्टाब्लिस भइसक्नु भएको छ उहाँहरू धेरै राम्रो काम गर्नुहुन्छ अहिले पनि मसँग केही विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू पनि अब मसँगै सहयोग पनि गर्नुहुन्छ सिकि पनि रहनु भएको छ
मूर्तिकला में विशेष गरी शालिक को काम में मका आने शालिकहरु भनेको अलिकति असजिलो अप्ठ्यारो फोटो मेटिएको पुरानो नागरिकताबाट निकालेको यस्तो प्रकारको अनि कल्पना गरेर हजुरबा हजुरआमाहरुको यस्तो कामहरु अलिकति आउँछ त्यो काममा अलिकति एक खालको आनन्द पनि हुन्छ यसमा ढुङ्गालाई कुदेरै गर्नुहुन्छ अथवा यो सिमेन्टेड मेटलबाट मेटल मेरो माध्यम मेटल र अहिले चाहिँ मेटल भन्दा पनि मेटल अलिकति कस्टली हुन्छ धेरै महँगो छ यसलाई वास्तुकला होइन ललित कला भित्र पर्छ ललित कला भित्र पर्छ अनि यो चाहिँ इन्जिनियरिङ चाहिँ वास्तुकलामा पर्यो नि वास्तुकला र ललित कला यो हजुरले उठाएको कुरा चाहिँ त्यो धातुको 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 मेरो हो खास विशेष धातुमा गर्ने हो अहिले चाहिँ यो जर्मन जेल भन्ने एउटा केमिकल छ त्यो केमिकलबाट अहिले काम भइरहेछ ठुल्ठुलो मूर्तिहरू ठुला ठुला शालिकहरू बनाउन सकिन्छ मैले 12 फुटको देवकोटा महाकवि देवकोटाको काकटभिटामा स्थापना पाएको छ सबभन्दा ठुलो शालिक सम्भवतः त्यही होला देवकोटाको 12 फुटको शालिक बनाएको छ ललित कला त काठमाडौँमा अध्ययन गर्न सकिन्छ एउटा कलेज छ अहिले सिद्धार्थ आर्टको सिद्धार्थ पनि खुलेको छ अब अहिले सरकारले चाहिँ यो उच्च शिक्षा परिषदबाट प्लस टू दिँदै थिए त्यो पनि अहिले बन्द गरे हजुरले चाहिँ यो के पढेर सिक्नुभयो कि अथवा दुइटै दुइटै म गुरुकुल अध्ययन गरेँ मैले कलकत्ताबाट अध्ययन गरेँ त्यहाँ अध्ययन गरेर हजुर सुरुमा लगाव थियो तपाईँको त्यता मेरो म त इलेक्ट्रिकल इन्जिनियरिङ हो मेरो त इन्जिनियरिङ चाहिँ हो तर इलेक्ट्रिकल इन्जिनियरिङ हो अब यो त त्यही हो नि हाम्रो के हुन्छ भन्दाखेरि अब मैले इलेक्ट्रिकल इन्जिनियरिङ रेलवेमा जागिर खानुको लागि किनकि रेलवेमा राम्रो इन्कम हुन्छ इन्डियामा मेरो बाबा 25 वर्ष कलकत्ता बस्नुभयो हामी 2032-33 सालमा हामी भोजपुर छोडेर कलकत्ता गयौँ त्यसपछि हाम्रो चाहिँ आउने जाने कलकत्तासँग नजिक हो त्यहाँबाट धेरै कुराहरू नेपाल भित्राइयो तपाईँको बसाइ पनि धेरै उतै बिते जस्तो छ तपाईँको बोलीको लवाज एउटा चाहिँ तपाईँको बोलीको भाव अलिकति ढल्किएको छ कलामा पनि भन्छन् कलामा त अब देखिएला त मैले त्यति तपाईँको एउटा अनुभव गर्न पाएको छैन हजुर होइन तर त्यसमा भनेपछि इन्डियामा तपाईँले यो सिक्नुभयो हो इन्डियाबाट सिकेर अध्ययन गरेर तपाईँले यसमा प्रस्तुत गर्नुभयो अहिले इटलीमा आफ्नो कार्यक्षेत्र अथवा कर्मक्षेत्र बनाएर बसिरहनु भएको छ भनेपछि यो कलाकारितालाई अब कहाँसम्म पुर्याउने योजना छ तपाईँको यसलाई मेरो कामको प्रकृति भनेको इतिहासमा अरणिकोले एउटा अभियान ल्याउनु भएको म त्यहाँबाट अलिकति प्रभावित पनि छु उहाँले उहाँसँग सयौँ कामदारहरू पनि हुन्थे शिल्पीहरू पनि हुन्थे इन्जिनियरहरू पनि हुन्थे उहाँले त्यस्तो धरोहरहरू सिर्जना गर्नुहुन्थ्यो जो हामी अहिले एउटा चाइनामा पनि देख्छौँ विदेश गएर पनि गर्नु अब पर्यटन विकासको लागि त्यो जरुरी छ किनभने हामीले सादा सिधा इन्जिनियरिङबाट यो पर्यटनको सौन्दर्यकरण गर्न सकिँदैन हामीसँग केही शिल्पीहरू हुन् केही प्राविधिकहरू हुन् शिल्पी र प्राविधिकहरूले संयुक्त रूपमा काम गरून् त्यस्तो क्षेत्रहरूमा काम गरून् जहाँ पर्यटनका निम्ति चाहिँ हामीले केही योजनाहरू बनाएका हुन्छौँ त्यसो गर्दाखेरि हामीले हाम्रो परम्पराहरूलाई रिकार्नेसन गर्न सक्छौँ पुनर्स्थापित गर्न सक्छौँ जस्तो अहिले सरकारले चाहिँ तपाईँको अहिले आवधिक योजना बनाउनको लागि तथ्याङ्क सङ्कलन गर्ने इन्टिग्रेटेड प्लान तयार गर्ने होइन एकीकृत योजना बनाउने अब यो काम देशभरि लगाएको छ तर कस्तो प्राविधिकहरूले काम गर्दैछन् तपाईँ हेर्नुहोस् यस्तो किसिमबाट काम भइरहेको छ कि कसैले त्यसलाई ठेक्कामा लिन्छ होइन
अब त्यसले ठेकामा लिन्छ त्यसपछि त्यसले चाहिँ कुनै ठेकदारलाई जिम्मा दिन्छ ठेकदार इन्जिनियर को भेटाउँछ त्यसपछि एउटा रिपोर्ट एक ठाउँको गरेकै रिपोर्टलाई कपी पेस्ट गरेर उसले तयार गर्छ बुझाइदिन्छ एकीकृत योजना भयो त्यही ढंगबाट चाहिँ आवधिक योजना बनेका हुन्छ त्यसो गरेपछि त यो त डामाडोल स्थिति हुन्छ हामी यो कुरामा म अत्यन्त धेरै चिन्तित छु हाम्रो टिमले चाहिँ हामीले के गरेका छौं भन्दाखेरि एकीकृत योजना नगरपालिकाले यदि बनाउँदैछ उसको एकीकृत योजनामा पर्यटन त छ नि त कतिपय नगरपालिका कतिपय गाउँपालिका त पर्यटनमै निर्भर हुने गरी एकीकृत योजना बनाउँदैछन् पर्यटनमै निर्भर हुने गरी एकीकृत योजना बनाउँदैछन् भने पर्यटनकै योजना चाहिँ मास्टर प्लान चाहिँ पहिले किन नबनाउने त्यो बनाएर अनि एकीकृत योजनामा लगायो भने अनि त्यसपछि चाहिँ हामी आवधिक योजना बनाउँदाखेरि हामीले डोनेसन लिन सक्छौँ सरकारको सहयोग लिन सक्छौँ हामीसँग लिने भाँडो हुन्छ पत्यारिलो भाँडो हुन्छ र त्यहाँ के गर्दैछन् यिनीहरूले त्यो पनि धेरै स्पष्ट ढङ्गबाट हामी देख्न सक्छौँ जस्तो म यहाँलाई अलिकति यो कुरा प्रष्ट पार्न चाहन्छु यो अहिलेको जल्दो बल्दो ठुलो समस्या हो हरेक गाउँपालिकाले हरेक नगरपालिकाले अहिले एकीकृत योजना बनाउँदैछन् पर्यटकीय योजना पनि बनाउँदैछन् जो जुन नगरपालिका पर्यटनमा आधारित भएर उसको चाहिँ इकोनोमिक स्टेबिलिटी खोज्दैछ भनेदेखि उसले के गर्नु पर्यो भन्दाखेरि त पर्यटकीय योजना यस्तो बनाउनु पर्यो जसको निम्ति विविध विषयका विशेषज्ञहरूको टोली आफ्नो नगरमा आफ्नो गाउँमा राखेर उहाँहरूलाई भ्रमण गराएर उहाँहरूलाई जति जानकार मान्छेहरूसँग सरोकारवालाहरू उनीहरूसँग भेटघाट गराएर सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेर त्यस स्थानमा केको चाहिँ विशेष वास्तविकता के छ वास्तविकता पहिचान के हो त्यो फिजिबिलिटी चाहिँ तपाईले भन्नु हुन्छ सम्भाव्यता के छ त्यसमा त्यो सबभन्दा पहिले अध्ययन गर्ने त्यो सम्भाव्यतालाई फेरि पब्लिकमा लिएर जाने पब्लिकमा जाने भनेको स्ट्राटेजिक प्लानको लागि स्ट्राटेजिक प्लानमा गइसकेपछि पब्लिकले म्यान्डेट दिन्छ तपाईँलाई थप दिन्छन् केही केही कुरा यो यो हाल्नुहोस् हाम्रो जातीय संस्कृति खोइ हाम्रो चाहिँ परम्पराको कुरा खोइ हाम्रो चाहिँ यो उत्पादनहरूको पनि चाहिँ त्यहाँ आउनु पर्यो हाम्रो यो गाउँमा पुरानो चाहिँ धार्मिक आस्था गरेको चाहिँ ठाउँ छ यस्तो चाहिँ गुफा छ यस्तो चाहिँ वनस्पतिहरू छ यो कुराहरू आउनु पर्यो भने उहाँहरूले कुरा ल्याउनुहुन्छ नि त्यसपछि त्यो कुरालाई चाहिँ हामीले सम्भाव्यता अध्ययनको क्रममा ती कुराहरूलाई चाहिँ हामीले लिने जनताले अनि त्यसपछि त्यसलाई अनुमोदन गरिदिएपछि हामीले त्यसलाई चाहिँ अब हाम्रो दृष्टिकोणबाट इन्जिनियरिङ तरिकाबाट पुल बनाउने हो भने कुन शैलीको पुल बनाउने होइन भवन बनाउने हो भने नेपाली एउटा पिकुलर नेपाली शैलीको घर बनाउने कुन वास्तु त्यहाँ चाहिँ प्रसिद्ध छ त्यो कुरालाई ध्यान दिने त्यसरी चाहिँ पर्यटकीय योजना बनाइदिन सकियो भने त्यो निश्चित रूपमा त्यो पर्यटन त्यहाँ फर्स्ट आउँछ सफल हुन्छ डोनेसन पनि प्रशस्त सम्भावना कस्तो देख्नुहुन्छ एकदमै राम्रो छ हामीले अहिले एउटा गाउँलाई नमुना गाउँको रूपमा पनि गरेका छौँ त्यो चाहिँ लिम्चुङबुङ भन्ने गाउँपालिका हो यो लिम्चुङबुङ त्यहाँनिर त अब धेरै नै अब तपाईँको त्यो योजनाको बारेमा म कुरा गर्छु हजुर मैले यहाँ तपाईँलाई सम्भावना कस्तो छ भनेर मैले सोधे हो र सम्भावना र चुनौतीलाई छेडेर जानको लागि तपाईँ एउटा सफल हुन्छु जस्तो लाग्छ लाग्दैन यो अहिलेको सरकारको नीतिअनुसार सरकारले गरेको योजनाअनुसार अहिलेका नगरपालिका र गाउँपालिकाहरूले पर्यटनको क्षेत्रमादेखि लिएर विभिन्न सांस्कृतिक होइन प्राकृतिक आर्थिक सामाजिक विभिन्न क्षेत्रलाई टेवा दिने भनेको पर्यटन होइन त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि गरिएको गतिविधिबाट कतिको सफल हुन्छ भन्नुहुन्छ अहिले जुन सरकारले जुन नीति ल्याइदिएको छ नि पर्यटन को प्रवर्धन विकासका निम्ति त्यो अहिलेसम्मकै उत्कृष्ट हो हामी यसमा खुसी छौँ अहिलेको नीति हो उसले के गरेको छ भन्दाखेरि तपाईँको डिपिआर बिना डोनेसन आउँदैन डिपिआर बिना सरकारले लगानी गर्दैन पहिले के थियो भन्दा निवेदन लेख्ने प्रस्ताव पत्र भनौँ न लेखाउने अनि झोलामा बोक्ने अनि जाने मन्त्रीका पछि कुद्ने या सम्बन्धित कोही फोर्स आदि इत्यादि पछि कुद्ने च्यानल छ अनि पाउँथ्यो अनि ढोकाबाट र झ्यालबाट भन्ने चलन त्यही हो नि त त्यस्तो चलन थियो अहिले सरकारले डिपिआर लेऊ पैसा लैजाऊ भनेर राम्रो योजनालाई एप्रिसिएटिभ
हामीले यसलाई चाहिँ प्रशंसनीय कार्य मान्नु पर्छ अझै पनि चुनौती देख्नुहुन्छ छ तर यहाँ के छ भने त्यही बनाउने कुरामा चाहिँ झोला बोकेर कपी पेस्ट गर्ने यो योजना बनाइदिने नाममा त्यो प्रकारको चाहिँ विकृति अहिले आएको छ केही मान्छेहरू त्यसरी कुदेको हामीले पूर्व क्षेत्र काम गर्दा भेट्यौँ हाम्रो मेरो व्यवसाय होइन हामी अभियानको रूपमा यो कामलाई गरिरहेका छौँ मसँग संस्कृतिविद डाक्टर सोम खतिवडा प्राध्यापक डाक्टर सोम खतिवडा हुनुहुन्छ डाक्टर साहबहरू हुनुहुन्छ तिन चारजना डाक्टर साहबहरू हुनुहुन्छ आसाम युनिभर्सिटीका आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ मसँग मेरो साथी होइन अन्य हामीले चाहिँ अन्य बाहिर रहेका साथीहरूसँग पनि कोअर्डिनेसन गरेर काम गरेका छौँ होइन किनभने पर्यटन भन्ने कुरा चाहिँ हामी आफ्नै सौन्दर्य ऐनामा हेर्ने होइन मेरो सौन्दर्य तपाईँलाई मन पर्नुपर्छ होइन त्यसले गर्दाखेरि हामीले त्यो किसिमको वातावरण बनाएर एउटा टिम लिएर अहिले योगदान गरिरहेको छ भनेपछि तपाईँको कलाकारिता चाहिँ एउटा पर्यटनसँग जोडेर अगाडि बढ्छ तपाईँलाई यो पर्यटन तपाईँको कलाकारिताबाट झिक्दा र तपाईँको कलाकारिता पर्यटनसँग अलग राख्दा र तपाईँको पेसा इन्जिनियरिङ विषयसँग छुट्टा छुट्टै तिन ठाउँमा राखिदियो भने यो सम्भव छैन छैन त्यो सबै तिनैवटा चिजको फ्युजन अथवा संयोजनबाट मात्रै यो सम्भव छ त्यसैले म यो परिकल्पनामा लागेको हुँ भन्ने तपाईँको प्रष्टता होइन यही कुरा सँगसँगै मैले यो तपाईँको एउटा कुरालाई बिट मार्नको लागि यिनै वाक्यांशहरू तपाईँसँग राखेँ अब यही कुरा सँगसँगै विश्रामको बेला भएको छ दर्शकबिन आजको कार्यक्रमको बसाइको पहिलो व्यापारिक विश्रामको पाला भएको छ विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ अहिलेको लागि छोटो व्यापारिक विश्राम यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ आज हामी एकजना कलाकार इन्जिनियर र परिकल्पनाकार तिनैवटा विषयवस्तुसँग जोडिएको व्यक्तित्व बिक्रम श्री कलाकार एवं पर्यटकीय क्षेत्रका परियोजनाकार अथवा परिकल्पनाकार बिक्रम श्रीसँग कुराकानी गरिरहेको छौँ बाँकी कुराकानीको लागि उहाँलाई पुनः स्वागत गर्न चाहन्छु बिक्रमजी पुनः स्वागत छ कार्यक्रममा हस् धन्यवाद हामी कलाकारिताको विषयलाई पर्यटनसँग नजोड्दा पर्यटन इन्जिनियरिङसँग नजोडिकन अगाडि बढ्दा र साथमा कलाकारिता राखिएन भने त्यो सबै वस्तु फेलियर हुन्छन् असफल हुन्छन् भन्ने कुरासँग अगाडिको बसाइमा हामी कुरा गऱ्यौँ यस अहिले तपाईँले कुरा उठाउनु भएको थियो ठ्याक्कै हामीले सुनेका छौँ त्यो उदयपुरको लिम्चुङबोङ होइन अनि त्यो चाहिँ एउटा बलम्ता चाहिँ त्यो एउटा ठाउँ विशेष गरेर त्यहाँ चाहिँ किराँतीहरूको भाषा अथवा राई अथवा किराँती भाषा संस्कृतिको उत्थान भएको छ उद्गम थल होइन हो त्यो निकै चर्चामा आयो बिक्रम श्रीसँग जोडिएर निकै चर्चामा आयो के थियो त्यहाँ त्यो ठाउँ माउन्टेन डिजर्ट हो त्यसलाई चाहिँ प्रदेश नम्बर एकको कर्णाली पनि भनिँदो रहेछ अनि त्यो ठाउँ सहित बलम्ता मिल्छुङ भित्रैमा पर्छ त्यो छ नम्बर वार्ड हुनुपर्छ उदयपुर जिल्ला भयो जिल्ला त्यो ठाउँको बारेमा हामीले सुन्यौँ सुन्दाखेरि सुन्दै दुःख लाग्ने हामीले अलिकति त्यस्तो ठाउँमा केही प्रमोट गर्न सकिने केही कुरा छ भने सघाउँ भन्ने नि हामी सोच्छौँ र अधिकांश मेरो कामहरू दुर्गम क्षेत्रै केन्द्रित छ र हामीले त्यो ठाउँलाई त्यो सुन्दाखेरि चाहिँ माउन्टेन डिजर्ट प्रदेश नम्बर एकको कर्णाली हामी जाँदाखेरि हाम्रो टोलीमा गएको ओभरसियर पहिलोचोटि त्यहाँ पुग्यो भनेपछि त्यो कति विकट ठाउँ हो कति पछाडि परेको ठाउँ हो या पछाडि पारिएको ठाउँ हो त्यस्तो विकटता भएको ठाउँ हामीले त्यो बुझेपछि एक त त्यो नेतृत्व त्यहाँ हामीले भेट्यौँ नेतृत्व पनि कस्तो भन्दाखेरि स्वतन्त्रबाट उहाँले चाहिँ गाउँपालिका अध्यक्ष जित्नु भएको स्वतन्त्रबाट जित्नु भएको अब सबैको सहभागिता र
राम्रो सुदिनबाट जितेको भनेपछि सक्रिय व्यक्तित्वलाई मात्र त्यहाँ पुराइछ अ मेजर राई जी उहाँ पनि अलिकति चर्चामै हुनुहुन्छ अहिले पनि उहाँको क्रियाशीलता चाहिँ एकदमै पोइन्टेड छ मान्छेहरूले पोइन्ट गर्नु भएको छ उहाँ चाहिँ कोरिया रहेर त्यहाँको सामाजिक अध्ययन गरेर अनि एउटा यस्तो प्लान गर्न सकौँ मेरो गाउँलाई भन्ने नि उहाँको पनि सोच हो त्यो कुरामा उहाँसँग भेट हुने बित्तिकै हामीलाई चाहिँ त्यहाँ सपोर्ट गर्न इच्छा लाग्यो भनेपछि त्यहाँ के गर्नु भएको छ तपाईँले इच्छा लाग्यो भन्ने कुरा नै मैले यहाँ रोकेँ तपाईँले यसो गऱ्यौँ त्यो कुरा लामो भएर जान्छ हजुर त्यसलाई हामीले नमुना पर्यटकीय गाउँको रूपमा त्यसलाई घोषणा गऱ्यौँ त्यसमा केही कम्पोनेन्ट्सहरू यस्तो छन् जो चाहिँ अरू गाउँपालिकाहरूले त्यसलाई अनुकरण गर्नुपर्छ म नमुना कुरा घोषणा गर्यौँ भन्नु पनि घोषणा गर्ने आधार के पाउनु पर्यो हो त्यसको निम्ति चाहिँ त्यहाँ केही कुराहरू छन् जो अरू गाउँपालिकाहरूले त्यसलाई अनुसरण गर्नुपर्छ त्यसमा निर्माण वास्तुकला भवनहरू गाउँभरिका भवनहरू तपाईँ हेर्नुहुन्छ भनेदेखि त्यहाँको भवनहरू सबै हाम्रो नेपाली मौलिक शैलीमा भएका छन् अर्को सबै गाउँपालिकाहरूले चाहिँ बााउन्ड्री क्लोज गरेर विकासका योजनाहरू बनाइएका छन् त्यहाँ बााउन्ड्री ओपन गरेर बनाइएको छ भन्नुको मतलब त्यो ठाउँलाई चाहिँ पर्यटकीय आधारस्थल बनाएर वरिपरिका जस्तो रौता ताप्ली उदयपुर गढी हलेसी यो यसको चाहिँ केन्द्रबिन्दुको रूपमा हामीले त्यो गाउँलाई हामीले पर्यटकीय सूचना केन्द्रै त्यहीँ स्थापना गर्ने गरी एउटा पर्यटकीय गाउँको रूपमा गाउँ सङ्ग्रहालय छ त्यहाँ गएर हामीले नेपालका सम्पूर्ण गाउँहरूको वास्तु संस्कृति परम्परा सबै स्टडी गर्न सकिन्छ शैक्षिक हब हुन्छ त्यो ठाउँ त्यहाँ पर्यटक नपुगी अर्को ठाउँै कहीँ कोही जानु सक्दैन अहिले त्यस्तो अवस्थामा पुर्याउनु भएको छ हो अहिले वाटर लिफ्टिङको प्रोजेक्ट पुग्यो त्यो डिजर्ट एरियामा पुग्यो त्यो त्यसको चाहिँ तपाईँको सुनकोसीमा पुल लाग्यो यो हलेसी जाने मुख्य बाटो त्यही गाउँपालिका भएर जाने भयो र त्यो चाहिँ डाँडामा चाहिँ एउटा एभरेस्ट भ्यू टावर जहाँ चाहिँ एभरेस्ट आठवटा हिमाल हेर्ने एउटा चाहिँ थलो निर्माणको कुरा त्यो पनि भयो त्यसो गर्दा यसको पनि परिकल्पनाकार तपाईँ यस टिम छ पहिलोचोटि तपाईँले त्यहाँ काम गरिरहनु भएको छ नै यो त धेरै पछिको काम हो यो पछिल्लो काम हो र सबैभन्दा उत्कृष्ट भइरहेको छ तपाईँ पछिल्लो काम यसभन्दा अगाडि पनि थिए कहीँ गर्नुभएको थियो तपाईँले परिकल्पना गरेर काम गर्नुभएको थियो मोरङ जिल्ला विकास समितिबाट यो छवटा चाहिँ यो सबभन्दा पहिले यो सिमसारहरू कहाँ संरक्षित थिए हाम्रो टिमले गर्यो यो मोरङ जिल्ला विकास समिति अन्तर्गत रहेर मैले त छवटा टुरिज्म एरियाको सबभन्दा पहिले हामीले यो काम गरे जेफाले हेर्नुहोस् अहिले जेफालेको कुरा राजारानीको कुरा हेर्नुहोस् सिमसारको कुराहरू भनौँको कुरा गरौँ होइन यो यतापट्टिको काम हामीले सबभन्दा पहिले गऱ्यौँ त्यसपछि हामीले जति चर्चामा लिम्चुङगुङ आयो अरू त्यति चर्चामा आउन सकेन आएका छन् अरूका आफ्ना प्रकारका विशेषताहरू छन् अहिले खाँदबारीको हामी काम गरिरहेछौँ खाँदबारी जैविक विविधताको लागि अध्ययन गर्ने चाहिँ त्यो खुला सङ्ग्रहालय क्षेत्र घोषणाको तयारी हुँदैछ हेर्नुहोस् होइन त्यो फिजिबिलिटी रहेछ त्यहाँ त्यो पनि तपाईँकै परिकल्पना परिकल्पना यसलाई नभनौँ हामीले बनाइदिन सहयोग गरेको पर्यटकीय योजना नदेखिएका कुराहरूलाई नदेखिएका एउटा हिडन वस्तुहरूलाई चाहिँ अब तपाईँले खोजेर तपाईँ देखाइदिने काम होइन सही कुरा लुकेका ओझेलमा परेका विषयवस्तुहरूलाई चाहिँ त्यहाँनिर गएर तपाईँले अध्ययन गर्ने होइन इन्जिनियरिङ अध्ययन भयो होइन वास्तुका अध्ययनहरू भयो होइन कलाकारिताका त्यसमध्ये अब एउटा टुरिज्म सेक्टरलाई पनि त्यहाँनिर अब अध्ययन गर्दाखेरि होइन पर्यटकीय क्षेत्रलाई पनि अध्ययन गर्दाखेरि देखिएका वस्तुलाई समायोजन गरेर तपाईँले प्रश्नलाई राखिदिने अनि त्यो तपाईँको राखाइको परिकल्पनालाई साकार पार्नको लागि स्थानीय सरकार स्थानीय तह लाग्यो भने सम्भव छ होइन भनेपछि यस्तै क्षेत्रमा लागेर अगाडि बढेर अब नेपालका पूर्वका कुन कुन क्षेत्रमा यसो गर्न सके अथवा यसरी अध्ययन गरेर अगाडि बढ्न सके सम्भावना टुरिज्म सेक्टरको एकदम हाइलाइट हुने सम्भावना छ ठुलो यो रेन्ज नै नेपाल यस्तो भौगोलिक तामा रहेको मुलुक हो प्रदेश नम्बर एक त त्यसमा पनि सर्वोत्कृष्ट छवटा अन्य छवटालाई छोडेर प्रदेश नम्बर एक सुन्दर सुन्दर होइन यो क्षेत्रमा
तथापि पनि तपाईले गर्न लायक अब जस्तै अब अहिले भन्नु भयो तपाईले अहिले अध्ययन गरिरहेको जैविक विविधता भित्र खादबारीको कुरा गर्नु भयो हैन खादबारीमा त अन्य अलिकति त्यो विषयमा हजुरलाई म कुरा राख्न चाहन्छु खादबारी भूगोलमा विश्वकै उसमा चाहिँ सबैभन्दा होचो भ्याली हो सबैभन्दा होचो भ्याली सबैभन्दा गर्मी भ्याली तीनवटा नदीले त्यसलाई घेरेको छ त्यसमा बिहानै बाष्पीकरण हुन्छ र एउटा तुवा तुवा एउटा बादलको जस्तो हैन बादलको जस्तो एउटा घेरा लाग्छ एउटा लेयर बस्छ त्यसले नै एउटा यस्तो प्रभाव पार्यो कि वनस्पतिहरुमा कि त्यहाँ चाहिँ परजीवी मात्रै तपाई काउन्ट गर्न सक्नुहुन्न त्यति विघ्न परजीवी वनस्पतिहरु त्यहाँ चाहिँ छन् अर्किडहरु छन् आदि इत्यादि छन् त्यो भूगोलले त्यस्तो सिर्जना गर्यो त्यसपछि तपाईको 1/1 स्क्वायर फुट भित्र तपाईले स्टडी गर्नुभयो भने 36 जात र प्रजातिका वनस्पति पाउनुहुन्छ त्यहाँ हेर्नुस् हैन त्यो त्यो स्क्वायर एक स्क्वायर फिट भित्र फिट भित्र त्यति जातका यो काही कल्पना गर्न नसकिने र विश्वमै नपाइने पाँचवटा वनस्पति त्यो क्षेत्रमा मात्रै पाइन्छ त्यति अध्ययन भइसक्यो त्यहाँ हो हो यो त वैज्ञानिकले पहिले नै अध्ययन गरिसक्या हो पाँचवटा तर पनि लुकिरहेको अवस्था लुकिरहेको अवस्था दिन नदेखिएको अवस्था उहाँहरु त के खोज्दै हुनुहुन्छ पुराना मन्दिर खोज्दै हुनुहुन्छ त्यही मेला लाउने त्यही झमेला गर्ने त्यही छेउछाउमा जाँगरसी बिक्री गर्ने पर्यटन हुन्छ हुँदैन अब खादबारी गाडीका गाडी विद्यार्थीहरू अध्ययनको लागि नेपालबाट अन्य अन्य क्षेत्रबाट स्टडी गर्न जान्छ जैविक विविधतामा अध्ययन गर्नको लागि त्यहाँ अह त्यो किसिमबाट देखाइदिने काम हो अहिले हामीले त्यसैमा आधारित गरेर प्रस्ताव हाम्रो चाहिँ फिजिबिलिटी प्रस्तुत गर्दिएका छौं अहिले त्यहाँ काम हुँदैछ हाम्रो र यो लिमजुङबुङको चाहिँ तपाईको अहिले नेपालका 100 भन्दा बढी नगरपालिकाहरु मध्ये सबैभन्दा उत्कृष्ट यो पूर्वाधार योजना बन्यो भनेर नेपाल इन्जिनियर्स एसोसिएसनले चाहिँ पुरस्कृत गर्नुभयो मान्यजीले भखरै सम्मान गर्नुभयो त्यसैले यो अहिले चर्चामा पनि छ हो लिम्बुङसँग जोडेर बिक्रम श्रीको कुरा आइरहेछ हजुर त्यहाँसम्म जोडेर कुराहरू अब यसरी तपाईँ योजनामा आफ्ना परिकल्पनाहरूमा तपाईँ सफल भइरहँदाखेरि तपाईँका अनुभवहरूले यो देश अथवा यो प्रदेश अब कतातिर जाला तपाईको परिकल्पनामा अटाइरहँदाखेरि यो प्रदेश नम्बर एकै मात्रै सम्भावना हेर्ने भने सरकारले 2020 लाई सन् 2020 लाई एउटा भ्रमण वर्ष जस्तै पर्यटकीय वर्षको रूपमा चाहिँ मनाउने कुरा गरिरहेको छ के अब एक वर्ष छ नि सन् 2020 आउनलाई त एक वर्ष भित्रमा प्रदेश नम्बर 1 का औंलामा गनेर देखाउँदाखेरि पर्यटकीय सम्भावना बोकेका उत्कृष्ट ठाउँहरू तपाईको परिकल्पनामा कुन-कुन पर्न सक्लान हो यो सफलता सरकारले प्रदेशले कतिको फाइदा पाउला यो कुरा गरौँ परिकल्पना गरौँ प्रदेश प्रदेश ढिलो भएको छ हामीले पाउन ल्याउनु भन्दा पहिले घर बढार्नु पर्छ दुईटा कलस राख्नु पर्छ बस्ने ठाउँ पनि बनाउनु पर्छ अनि उनीहरुको लागि स्वागत गर्ने केही तयारी पनि गर्नुपर्छ यो सामान्य हामीले अतिथिका लागि गर्नुपर्ने कुरा जानेको कुरा हो खोइ त प्रदेशले केही गर्यो हैन प्रदेश त तपाईको तपाईकै हातबाट तपाईकै हातबाट मात्रै एउटा लोगो बनाउन सफल भइरहेछ प्रदेशले तपाईकै परिकल्पनामा एउटा लोगो बनिरहेको छ बिक्रम श्रीको परिकल्पनामा एउटा लोगो बनेर प्रदेशको पहिचान एउटा कायम हुँदैछ अहिले सम्म नाम राख्न सकेको छैन हैन प्रदेशको एउटा नाम राख्न सकेको छैन सही कुरा भन्नु यो दुख दुख कुरा हो अब हो बैठकहरु बस्छन् भनिने छ हुने छ अब यहाँ अब यति समय भित्रमा गरिने छ बोल्ने मात्रै काम भयो बोल्ने मात्रै काम भइरहेछ काम काम भएन भनेपछि प्रदेश ढिलो भएको कुरा त देखियो नै प्रष्ट हो तर पनि तपाईको परिकल्पनामा चाहिँ अबका यो पर्यटन वर्ष भित्रमा इलामले चिट्ठा जित्छ किनभने इलामले जिल्लाकै इलामले जिल्लाकै पर्यटकीय पूर्वाधार परियोजना मास्टर प्लान सहित उले तयार गरिसकेछ त्यसमा सहभागिता छु तपाईको छु म त्यहाँ चाहिँ सौन्दर्य विज्ञको रूपमा सौन्दर्य विज्ञको रूपमा म पनि छु अहिले सम्म कहाँ कहाँ के भएका छन् इलाममा इलाम त तयार भइसक्यो
इलामले जतिखेर पनि पाहुनाहरूलाई स्वागत गर्नु सक्छ. एउटै मात्रै कमजोरी त्यहाँ के छ भने तपाईँ राति पुग्नु भयो भने बाँच्न पाउन सक्नुहुन्छ. पानीको सम्भावना, पानी इलाम बजारमै पनि बजारमै पनि हेर्ने हो भनेदेखि पानीको सम्भावना एकदमै धेरै कम छ. त्यहाँ पानी छैन, त्यहाँ सुक्खा छ. त्यहाँनिर पानी पर्यटनको रूपमा त्यहाँ कोही गएर पिकनिक खानु पर्यो भने पानीहरू ल्याउनको लागि साह्रै सम्भावना कम छ. त्यहाँनिर पानी पाउन सकिँदैन. यस्ता यस्ता सुक्खा डाँडाहरू पनि त्यहाँनिर छन्. लिफ्टिङको कुरा गर्ने हो भने, लिफ्टिङको कुरा गर्ने हो भने, अब श्रीअन्तको कुरा गर्ने हो भने तपाईँको सूर्योदय हेर्नको लागि जानको लागि त्यहाँ अहिले बाटोको अवस्था हेर्दाखेरि निकै कठिन छ. अरूको तुलनामा म कुरा गर्दैछु. सन्दकपुर मान्छे जान सक्छन्, सन्दकपुर जानुको लागि गाडीका पछाडि झुन्डिएरै भए पनि सन्दकपुर पुगेपछि बिर्सिन्छन् किनकि ठाउँ त्यस्तो छ. र इलामले के गरेका छ भने पर्यटनका नाममा बिगारेको छैन. जस्तो काहीँ पोखरी छ, पिकनिकका लागि सेट बनाइदियो, ढोल ढ्याङ्रो लग्यो, जैविक विविधता नष्ट नष्ट गरिदियो, त्यहाँ नचाहिदियो. मैले कतिसम्म देखेको छु भने म एकचोटि को यो चरा महोत्सवको संयोजक थिएँ. हाम्रो यो कोसी टप्पुमा 14 म थिएँ. 13 के भयो भन्नुहुन्छ भन्दाखेरि आयोजना गरियो चरा महोत्सव, अनि चरा महोत्सवमा के कार्यक्रम आयोजना गरियो भन्दा झाँकी प्रतियोगिता गरियो. हेर्नुहोस् होइन, अनि ढोल ढ्याङ्रो लिएर सबै जात जातिका भाषा भाषीका बाजा गाजा लिएर त्यहाँ पसेपछि चरा महोत्सव भयो. यस्तो हाम्रो सोच छ, यति पछाडि हामी छौँ. त्यसले गर्दाखेरि इलामले चाहिँ आफ्नो पर्यटकीय क्षेत्रहरूलाई उसले बिग्रिनबाट रोकेको छ. त्यो हामीले चाहिँ के हो भने प्रकृति जस्तो छ त्यसलाई त्यस्तै रूपमा संरक्षण गर्ने हो. पर्यटन त्यसलाई भत्काएर त्यसलाई बिगारेर नयाँ संरचना गरेर गर्ने होइन. हामीसँग यस्तो किसिमको धारणा छ. धेरै यो तपाईँ वेतन नजानुहोस् होइन, के अरे यो विभिन्न ठाउँहरूमा तपाईँ हेर्नुहोस्, त्यहाँ कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि प्रकृतिलाई ध्यानमा राखिएर गरिएका छन् होइन. कुनै उदाहरण हुन सक्छन् कतिपय ठाउँहरू, तर अधिकांश चाहिँ हामीले बिगारेका छौँ. प्रकृति अध्ययनका कुराहरू भए, पर्यापर्यटनका कुराहरू भए होइन, यो पर्यटनका पनि विविध पाटाहरू छन्, त्यसको त्यही अनुसारको अनुकूलता हुनुपर्छ, त्यही अनुसारको स्वभाव देखिनुपर्छ, क्यारेक्टर देखिनुपर्छ. विविधताभित्र एकता राखेर होइन, त्यो जैविक विविधता होइन, प्राकृतिक विविधता, सांस्कृतिक विविधता होइन, विभिन्न जातीय विविधताभित्र धार्मिक विविधतालाई समेटेर रहेको छ भने त्यसलाई पनि त्यो विविधताभित्र सबै विविधतालाई अध्ययन गरेर त्यसमा एकता ल्याउन सकेर त्यसको विशेष क्षेत्रहरू तयार गरेर अगाडि बढ्यौँ, पहिचान गऱ्यौँ र त्यसलाई संरक्षण गर्दै अगाडि बढ्यौँ भने मात्रै पर्यापर्यटनदेखि लिएर पर्यटकीय विकास हुनसक्छ. र यही पर्यटकको विकासले यो देशलाई समृद्धितिर लान सक्छ. समृद्धिको मूल आधार यो हुन सक्छ. हजुरको कुरा एकदमै सही कुरा हो, म यस कुरामा सहमत छु. नेपाल कृषि प्रधान देश मात्र अब रहँदैन, नेपाल पर्यटन प्रधान देश हुन्छ. किनकि योभन्दा सुन्दर संसारमै काहीँ छैन. तराई, पहाड र हिमाल, यो तीनवटा क्षेत्रलाई हामी बाटा तेर्सा बनाउँदैछौँ कि ठाडो बाटाहरू बनाएर हामीले पर्यटनको विकास गर्नुपर्छ. पर्यटन हाम्रो मूल आधार हुनसक्छ र पर्यटनको बारेमा चाहिँ वास्तविक पर्यटनका विज्ञहरूलाई सकेको प्रयोग गर्नुपर्छ, सकेसम्म विज्ञहरूलाई प्रयोग गर्नुपर्छ. अहिले नेतृत्व गर्नेहरूमा एउटा सानो कमजोरी ठेकेदारहरूलाई प्रयोग गरेर अगाडि बढ्नाले गर्दाखेरि उहाँले चाहिँ किनभने विज्ञ प्रयोग गर्दा कमिसन हुँदैन, विज्ञ प्रयोग गर्दाखेरि उहाँहरूभन्दा उनीहरू जान्ने हुन्छन् होइन. यस्ता कतिपय मनोवैज्ञानिक कारणहरूले नेतृत्व र विशेषज्ञहरूको बिचमा सहकार्य हुन सकेको छैन. यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो. जब राजनीतिक नेतृत्वले विज्ञहरूसँग सहभागितामूलक ढङ्गबाट उहाँहरूलाई समायोजन गरेर काम गर्न सुरु गर्नुहुन्छ, तब मुलुकले राम्रो ढङ्गले समृद्धितिर मुलुक अगाडि बढ्छ होइन. नेपालमा खर्च गर्ने मान्छेको कमी छैन. विदेशीहरूले बरु कम खर्च गरेर उनीहरू आउनको लागि खर्च धेरै गर्छन्, तर यो देशमा आइसकेपछि हरेक अवस्थामा विदेशीहरूले कम खर्च गरिरहेको र नेपालीहरूले सबैभन्दा बढी खर्च गरेर पर्यटनलाई अहिले उठान गर्न थालिसकेको अवस्था त हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ. यही कुरालाई हामीले जागरण गर्नको लागि विज्ञहरूलाई प्रयोग गरेर
एकदम परियोजना तयार गरेर अगाडि बढ्नु पर्छ त्यसमा विक्रम श्री जस्तै धेरै विक्रम श्री जस्ता व्यक्तित्वलाई अगाडि बढाउन सके ल्याउनु राम्रो हुन्छ यही कुराको मैले निचोड निकाले आजको बसाइको हैन एकदम राम्रो आइदिनु भयो धेरै थोरै जे जति भए पनि अलिकति कुरालाई समेटेर कुराकानी गर्नको लागि तपाईले साथ दिनुभयो हैन समय दिनुभयो कुराकानी राखिदिनु भयो त्यसको लागि तपाईप्रति एरिना टेलिभिजन आभार व्यक्त गर्छ धेरै धन्यवाद मैले लामो समयपछि यो अवसर पाए म त्यति संसारमा आइरहेको छैन व्यस्तताकै कारण होला सधैं दुर्गम क्षेत्र धेरै दौडाइ हुन्छ इटरी पनि कमै बसाई हुन्छ बाहिर दौडाइ हुन्छ अब यस्तो समयमा अब यो एरिना टेलिभिजनको माध्यमबाट तपाईको कार्यक्रमको माध्यमबाट एउटा अवसर दिनुभयो केही कुराहरु शेयर गर्नलाई हृदयदेखि तपाईहरुप्रति आभारी छु कृतज्ञ छु धन्यवाद पुनः धन्यवाद भन्दै आदरणीय दर्शकबिन आजको बसाई विक्रम श्री सँगको बसाई कार्यक्रमको अन्तिम चरणमा जुन कुराकानी गरियो तिनै कुराकानीलाई बीट मार्दै मार्दै आगामी हप्ता यस्तै विषयवस्तुका लागि कुराकानी गर्न नभएर फरक विषयवस्तुसँग कुराकानी गर्नको लागि हामी फरक व्यक्तित्व लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम निदाय समय सकिसकेकोले म कार्यक्रम प्रस्तुत गर्न बिदा हुन चाहन्छु हवस् त नमस्ते